यो भिडियोमा हामी इनमको बारेमा हेर्न गइरहेको छौँ। ENUMERATIONS इनुमेरेसन भनेर पनि भन्छौँ र यसको भनेको चाहिँ यसको मिनिङ भनेको चाहिँ स्पेशल कलेक्सन भनेर भन्छ। स्पेशल कलेक्सन भनेर यसको मिनिङ हुन्छ र यसले चाहिँ के गर्छ भने कन्स्ट्यान्टहरूलाई मात्रै कलेक्सन गर्छ। जस्तो इक्जाम्पलको लागि मैले विकको बारेमा रेकर्ड राख्नु पर्यो, विक्सको बारेमा अथवा मन्थको बारेमा जुन भ्यालुहरू के छ अलरेडी कन्स्ट्यान्ट छन् अथवा प्रिडिफाइन छन्, जुन भ्यालु मैले पछि गएर चेन्ज गर्नु पर्दैन। जस्तै मैले मन्थमा जनवरी फेब्रुअरी गर्दै राखेँ भने के हुन्छ, त्यो भ्यालुहरू सधैँ सेम हुन्छ। सन्डे मन्डे ट्युसडे त्यो भ्यालुहरू पनि सेम हुन्छ। त्यसै गरी मैले कुनै रिस्क ग्रेड फ्याक्टरहरू जस्तै लो मिडियम हाई यस्तो भ्यालुहरू सेम हुन्छ। जस्तै मैले जेन्डर राखेँ, मेल फिमेल अदर्स भनेर राखेँ भने यो भ्यालुहरू सेम हुन्छ। यस्तो केसहरूमा हामी इनम प्रयोग गर्छौँ। र जसरी हामी क्लास बनाउँथ्यौँ, क्लास भनेर मैले लेख्थेँ र क्लासको नै मैले जेन्डर भन्ने एउटा क्लास बनाएँ भने के हुन्थ्यो, यसरी मैले क्लासको सिन्ट्याक्स लेख्थेँ होइन। अब यसै गरी मैले इनम बनाउनु पऱ्यो भने पनि के गर्छु, क्लासको ठाउँमा मैले इनम लेख्ने हो। क्लास भनेको नै वास्तवमा के थियो भन्दा त्यहाँभित्र मेथडहरू फिल्ड्सहरू कलेक्सन भएको हुन्थ्यो। डिफ्रेन्ट टाइप्सको डेटा टाइप्सहरू हामीले कलेक्सन गर्थ्यौँ, मेथड्सहरू कलेक्सन गर्थ्यौँ र त्यसलाई के हुन्थ्यो, एउटा अब्जेक्टमा गएर त्यो बस्थ्यो र क्लासले त्यसलाई रिप्रेजेन्ट गर्थ्यो होइन। अब इनम भनेको पनि के हो, स्पेसल टाइप्स अफ क्लास नै हो। तर इनमले के कस्तो मात्रै भ्यालु राख्दो रहेछ भन्दा कन्स्ट्यान्ट भ्यालुहरू मात्रै राख्दो रहेछ, अरू खालको भ्यालुहरू यसले राख्न सक्दैन। र सपोज गर्नुहोस् अब क्लासको ठाउँमा मैले इनम भनेर लेखेँ भने यो के हो, इनममा चेन्ज भइसकेको छ। र सपोज मैले जेन्डरभित्र मैले एउटा मेल राखेँ र अर्को भनेको मैले फिमेल राखेँ र अर्को भनेको मैले अदर्स भनेर लेखेँ। यो तिनवटा मैले जेन्डरको टाइप लेखेँ। अब यसलाई मैले एक्सेस गर्नको लागि के गर्छु, एउटा क्लास बनाउँछु पहिला र त्यसपछि मैले स्ट्याटिक भोइड मेन लेख्छु। र यो लेखिसकेपछि जसरी हामीले क्लासको रिफरेन्स भेरिएबल बनाउँथ्यौँ, मैले जेन्डरको पनि रिफरेन्स भेरिएबल बनाएँ र सजेसन आइसकेको छ, मैले ट्याब प्रेस गरेँ र त्यसपछि जेन्डर मलाई मेल चाहियो भने जेन्डर डट मेल, जस्तो मलाई फिमेल चाहियो भने PMALE फिमेल लेखेँ, जेन्डर डट फिमेल लेखेँ। त्यसपछि अब मलाई यसलाई प्रिन्ट गरेर हेर्नु पऱ्यो भने के गर्न सक्छु, सिम्पल जेन्डरको भ्यालुलाई मैले प्रिन्ट गराउन सक्छु। यहाँनिर के भइरहेको छ, जेन्डर भनेको के हो, इनमको नाम भयो। यो स्मल जेन्डर भनेको के हो, हाम्रो रिफरेन्स भेरिएबल भयो। र मलाई के चाहियो त यहाँभित्र इनमभित्र भएको मेल फिमेल अदर्स मैले तिनवटा भ्यालुमध्ये मलाई के चाहियो त्यो म एक्सेस गर्छु के को थ्रुबाट, यो मैले डट लेखिरहेको छु, यसलाई डट अपरेटर भनेर भन्छ। डट अपरेटरको थ्रुबाट मैले के गरेँ, फिमेललाई एक्सेस गरेँ र मैले एक्सेस गरेको भ्यालुलाई मैले रिफरेन्स भेरिएबलमा पास गरिदिएको छु। त्यसपछि त्यसलाई मैले प्रिन्ट गराएँ। अब मैले सिम्पल यसलाई रन गराएँ भने के हुन्छ, सिम्पल यसको आउटपुट फिमेल भनेर आउँछ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि मैले इनमलाई चाहिँ क्लासभित्र पनि राख्न सक्छु। जस्तै मैले यसलाई पुरैलाई मैले माथिबाट कट गरेँ र यहाँ तल चाहिँ ल्याएर मैले यसभित्र पेस्ट गरिदिएँ भने के हुँदो रहेछ, इनमलाई मैले क्लासभित्र ल्याएर पनि यसरी एउटै क्लासभित्र पनि रिप्रेजेन्टेसन गर्न सक्छु होइन। अब त्यसै गरी तपाईँले इनमलाई चाहिँ अन्य धेरै अब मन्थसँग रिलेटेडहरू भ्यालु कहिले पनि चेन्ज हुँदैन भने मन्थसँग रिलेटेड ठाउँमा ल्याएर राख्न सक्नुभयो। त्यसै गरी तपाईँले चाहिँ डेजहरूको बारेमा विकहरूको बारेमा ल्याएर राख्न सक्नुभयो। त्यसै गरी तपाईँले यो इनमलाई चाहिँ स्विच केसमा पनि युज गर्न सक्नुहुन्छ। स्विच केसमा कसरी भन्दाखेरि सपोज हामीले स्विच केस त पढिसकेको छौँ, कन्डिसन केस 0 भयो भने के गर्ने, केस 1 भयो भने के गर्ने, केस 2 भयो भने के गर्ने भनेर हेरिसकेको छौँ नि। सो त्यस्तो तरिकाले नै रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। जस्तै सपोज गर्नुहोस् मैले यहाँनिर चाहिँ मैले के गरेँ, अब स्विच भन्ने किवर्ड एउटा युज गरेँ। स्विच भन्ने कि SWITCH स्विच भन्ने किवर्ड युज गरेँ र मैले जेन्डरलाई पास गरेँ होइन, जेन्डरलाई पास गरेँ र कर्ली ब्राकेट चाहिँ स्टार्ट भयो। अब केस एउटा के भयो, जेन्डर डट मेल आयो। सपोज जेन्डर डट मेल भयो भने के गर्ने त, CW लेखेँ मैले, मेल आयो भने युआर मेल भन्ने यसरी लेख्थेँ मैले होइन, मेल भनेर लेख्थेँ। र यो लेखिसकेपछि हामीले के गर्नुपर्छ, जहिले पनि ब्रेक भन्ने किवर्ड युज गर्नुपर्छ। केस मेल आयो भने यो गर्ने, अर्को केस बनाउन सक्छु म त्यसै गरी Ctrl+C, मैले यसलाई Ctrl+V गरेँ र केस डट फिमेल आयो भने के गर्ने, युआर फिमेल भनेर मेसेज दिएँ। त्यसै गरी अर्को केस हुनसक्छ, अर्को केस तपाईँको के हुनसक्छ, सपोज गर्नुहोस् फिमेल पछि हाम्रो अदर्स भन्ने केस आएको हुनसक्छ होइन, अदर्स भन्ने केस आएको हुनसक्छ। यो आयो भने के गर्ने, तपाईँले अदर्स भनेर मैले मेसेज दिएँ। यसरी हामीले के गर्न सक्दो रहेछौँ, डिफ्रेन्ट स्विच केस लगाएर पनि मेसेज दिन सक्दो रहेछ। अहिलेको लागि फिमेल आइरहेको छ, सपोज गर्नुहोस् मैले यहाँनिर चाहिँ मेल राख्थेँ होइन, डट मेल लेख्थेँ र यसलाई मैले रन गराएँ भने यसको आउटपुट के आउँछ हेर्न सक्नुहुन्छ, हामीले युआर मेल भनेर आइरहेको छ। यसरी हामीले के पनि गर्न सक्दो रहेछौँ,
हामीले चाहिँ इनमभित्र स्विच केस पनि लगाएर हेर्न सक्दो रहेछौँ। र अर्को एउटा कुरा के छ भन्दाखेरि तपाईँले मेलमा अथवा फिमेलमा अथवा अदर्समा चाहिँ सुरुमा चाहिँ यसले डिफल्ट भ्यालु 0 लिइरहेको हुन्छ। यसको भ्यालु 0 लिइरहेको हुन्छ है। यसलाई हामीले मेलले भनेको 0 लिइरहेको हुन्छ, फिमेलले तपाईँले सेकेन्ड भ्यालु 1 लिइरहेको हुन्छ, र अदर्सले चाहिँ यसको भ्यालु कति 2 लिइरहेको हुन्छ। र यसलाई हामीले आवश्यकता अनुसार छुट्टै भ्यालु पनि दिन सक्छौँ। जस्तो मैले स्टार्टिङमा मैले 1 लेख्थेँ अथवा 0 छ भने 1बाट इन्क्रिमेन्ट 1ले इन्क्रिमेन्ट हुँदै जान्छ होइन। त्यसै गरी मैले मेलको ठाउँमा मैले 5 लेख्थेँ भने फिमेलको भ्यालु 6 र अदर्सको भ्यालु 7 हुन्छ। मैले त्यो भ्यालुलाई एक्सेस गर्नको लागि पनि काम गर्न सक्छु। जस्तै मैले के गर्न सक्छु भने जेन्डर डट मेल भनेर भनेको छ होइन। अब यो तलको मैले एकचोटि स्विच केसलाई मैले हटाइदिएँ सपोज, यहाँ तलबाट स्विच केस हामीले हेरिसकेको छौँ। यो स्विच केसलाई मैले हटाइदिएँ सपोज, र मैले के गर्न सक्छु भने मेल मलाई चाहिँ न्यू इन्टिजर भ्यालु चाहियो भने के गर्न सक्छु, मैले यहाँनिरबाट इन्ट गरेर चाहिँ यसलाई भन्छ एक्सप्लिसिट टाइप कन्भर्जन। हामीले यो पहिलाको भिडियोमा हेरिसकेको छौँ। र यसरी मैले यो भ्यालु लेखेर CW गरेर सिधै म के गर्न सक्छु, जेन्डरको भ्यालु प्रिन्ट गराउन सक्छु। यसरी मैले प्रिन्ट गराएँ भने हामीले न्युमेरिक भ्यालु पनि एक्सेस गर्न सक्छौँ। यहाँ मेल भनेर आइरहेको छ है अहिले। सो हामीले के गर्नुपर्ने हुन्छ, इन्टिजर राख्नुपर्ने हुन्छ होइन। यसरी मैले के गरेँ, अगाडि इन्टिजर लेखेँ भने जेन्डर डट मेल गरेँ। सब मैले अब यसलाई के गरेँ, रन गराएँ। हेरेँ भने मैले अब अहिले मेरो 5 भ्यालु आइरहेको छ। यसको मिनिङ के भयो त भन्दाखेरि मैले सपोज यहाँ 0 राखेँ भने पनि 0 को भ्यालु प्रिन्ट हुनुपर्छ। अघि मैले अगाडि जेन्डर मैले टाइप चेन्ज गर्नुपर्ने हुन्थ्यो, अब 0 आइरहेको छ होइन। र यसरी चाहिँ हामीले के गर्न सक्छौँ, काम गर्न सक्छौँ। जस्तो मैले मेलको ठाउँमा मैले भ्यालु 4 दिएँ भने 4 दिएँ भने चाहिँ मेलको ठाउँमा मैले भ्यालु कति, जेन्डरको मेरो भ्यालु कति प्रिन्ट हुन्छ, 4 प्रिन्ट हुन्छ। तर मैले फिमेलको भ्यालु प्रिन्ट गरेँ भने कति प्रिन्ट हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। मैले यसको बारेमा भर्खरै पनि भने, र हेर्नुहोस् तपाईँको गेसमा कति हुन्छ, 4 पछि कति आउँछ, 5 एक्ज्याक्टली हो, 5 प्रिन्ट हुन्छ। किनभने यसले इन्क्रिमेन्ट चाहिँ 1ले गर्दै गइरहेको हुन्छ है। मेल पछि फिमेल, फिमेल पछि अदर्स गरेर हामी न्युमेरिक भ्यालु पनि एक्सेस गर्न सक्छौँ। र हामी जे राखेको कन्स्ट्यान्ट भ्यालु त्यो भ्यालु पनि हामीले स्ट्रिङ भ्यालु पनि हामीले चाहिँ एक्सेस गर्न सक्छौँ। यसरी चाहिँ हामीले इनमको बारेमा हेऱ्यौँ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, म त्यसको रिप्लाई दिनेछु। थ्याङ्क यू।